पनि महिला र पुरुषको छुट्टा छुट्टै छैन यसरी छुट यदि महिला र पुरुषको शौचालय छुट्टा छुट्टै भइदिएदेखि हामी विद्यार्थीहरूलाई पनि धेरै सहज हुन्थ्यो हाम्रो स्कुलमा छात्र र छात्राका लागि एउटै शौचालय छ गत शुक्रबार बनेपा नगरपालिकाले आयोजना गरेको बालबालिकासँग जनप्रतिनिधि अन्तर्क्रिया कार्यक्रममा विद्यार्थी अञ्जना मगरले यस्तो बताएपछि कार्यक्रममा उपस्थित सबैजना अचम्ममा परे अञ्जनाको कुरा सुनेपछि हामी उनको स्कुल बनेपा नगरपालिकाको वडा नम्बर 6 रहेको भक्तेश्वर गोसाईकुण्ड माध्यमिक विद्यालय पुग्यौँ अञ्जनाले भने जस्तै उनको स्कुलमा छात्र र छात्राका लागि एउटै शौचालय रहेछ शौचालयको हालत पनि यस्तो थियो कि शब्दमा व्याख्या नै गर्न नसकिने जस्तो फोहोर र जीर्ण शौचालय प्रयोग गर्दा विद्यार्थीको स्वास्थ्यमा कस्तो समस्या परिरहेको होला भनेर मन खिन्न भयो तपाईँलाई विद्यालयको यो अवस्था देखेर कस्तो महसुस भयो आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोस्